व्यवसाय गरेछ व्यवसाय दर्ता गर्न पर्दैन किन नगरे त्यही त अब किन राख्न पाइन भन्ने चाहिँ जानेछ भखर हैन सर या व्यवसाय चलाउने दर्ता गर्न जाने रहेछ त त्यतिको त डाइरेक्ट त्यस्तो नराख्ने पाउने धाराको पानीको सुविधा चाहिन्छ टोयलेटको त्यो चाहिन्छ अब हामी गरे खाने मान्छेलाई अब त्यस्तो सुविधाहरू कहाँबाट केही पनि पाइदैन वर्ष भइसक्यो व्यापार गरे अहिलेसम्म बढी कुरा गरेर बसिरहेछ तिन वर्षसम्म व्यापारिक रूपमा पसल गर्ने यो टरै होइन त यो पर्खालभन्दा बाहिर त्यत्तिकै बार बार बनाएको छ क्या यो व्यवसाय गर्ने त सबैजना कोठा हुनु पऱ्यो नि त कोठा त छ नि यहाँ त कोठाहरू त छँदैछ खुल्लम खुल्ला छ भने खुल्लम खुल्लाको हामी व्यवस्था गरौँला हामी व्यवस्था गरेर हामी व्यापार बिजनेस त्यो गरौँला सर त्यो त्यस्तो भन्ने पाइन्छ नि सर ठाउँ त छ अब मापदण्ड हजुरहरूलाई कतिको चाहिन्छ मापदण्ड भने फर्स्ट एडको सामान चाहिन्छ प्राथमिक उपचारको सामान चाहिन्छ यहाँ टोयलेट चाहिन्छ यहाँ बाहिर हिँड्नेलाई पनि टोयलेट दिन्न भन्न पाइँदैन तिमीले व्यवसाय दर्ता के छ व्यवसाय दर्ता चाहिँ गर्नलाई कहिले गर्ने कति वर्ष भयो यसो खोले चार वर्ष भयो मापदण्ड अनुसार तपाईँको यहाँ बाहिर शौचालय हुनु पऱ्यो पाँचवटा मोटरसाइकल खुल्लम खुल्ला रूपमा राखेर त्यहाँ सर्ट ढङ्गले काम गर्न मिल्ने खालको ठाउँ हुनु पऱ्यो के छ त्यो यो दर्ता के छ तिम्रो फोर्सेस हुँदैन तिम्रो यो दर्ता हुँदैन यो बाहिर जानुपर्छ अब यो राख्ने काम नगरौँ है अब ठाउँ खोजौँ अर्को अहिलेसम्म दर्ता कति वर्ष भयो खोले कति भयो त्यस्तै भयो होला दुई तिन वर्ष दुई तिन वर्ष भइसक्यो ओहो धेरै भएछ नि दुई तिन वर्ष अनि दर्ता नगरिकन बस्न पाइन्छ त अहिलेसम्म पर्सलमा लागेको छु यहाँ घरपट्टिहरूले छैन यहाँ घरपट्टि आउँदैछ अनि त्यो त्यही भएर यो बाटैको छेउमा पऱ्यो यसरी व्यवसाय गर्न पाइँदैन अब हाम्रो यो महानगर क्षेत्रभित्र मापदण्ड बेगरका यस्तो यस राख्न नदिने भनेको छ अब यो रिङ रोड बाहिर खोज्नु किन छ त्यो किन नराख्ने पाउनु अनि खोइ त तिमीले यहाँ व्यवसाय गरेपछि व्यवसाय दर्ता गर्नु पर्दैन किन नगरे त्यही त अब किन राख्न पाइनँ भन्ने चाहिँ जानेछ भर्खर होइन सर यहाँ व्यवसाय चलाउने दर्ता गर्न जाने रहेछ त यो चाहिँ नि यस्तो खुल्लम खुल्ला पाइँदैन रुम हुनु पऱ्यो अनि यो रुममा चाहिँ टोयलेट हुनु पऱ्यो नि शुक्ल सार्वजनिक टोयलेट बनाइदिनुपर्छ बाहिर जो आयो भने त्यसलाई चाहिँ नि टोयलेटमा दिसा पिसा गरिदिनु दिनुपर्छ अनि पाँचवटा छवटा मोटरसाइकल यहाँ राखेर चाहिँ नि मर्मत गर्न सक्ने ठाउँ हुनु पऱ्यो छजना आएपछि बजी कुर्सी राखेर बस्ने ठाउँ हुनु पऱ्यो अनि त्यो धारा हुनु पऱ्यो यहाँ खानेपानीको सबै व्यवस्था हुनुपर्छ सक्छ त गर्न धारा त छैन अब धारा त हामीबाट कहाँबाट पुरा गर्नु त्यो नभएको ठाउँमा गर्न पाइएन जारको पानी छ बरु जारको पानी त्यो गरौँला खानेपानी चाहियो टोयलेट चाहियो अनि हेर त्यो प्राथमिक उपचारको लागि त्यो सामानहरू चाहियो छ त्यो त्यो त खानेपानीको व्यवस्थाहरू त छैन नि सर गर्नुपर्छ त्यसरी गरेर बस्ने भए पाइयो हजुर त्यो पनि यो मापदण्ड अनुसार यो सडकको भित्री साइड हुनुपर्छ भनेको छ यो पुग्छ कि पुग्दैन थाहा छैन मापदण्डको त छ नि हाम्रो त फिल्ड छ त फिल्ड नभए पनि म सारको टराको उद्याउ न मलाई यो टराको खै नक्सा यो टरै होइन त यो पर्खालभन्दा बाहिर त्यत्तिकै बार बार बनाएको छ क्या यो यसलाई बनाउनु परेन रुम बनाउनु परेन रुम चाहिन्छ पहिला त्यो हजुरहरू त्यस्तो भनौँ न त रुम चाहिन्छ भने रुमहरू सबै व्यवस्था गरौँला त्यो एउटा छुट्टै कुरो हो तर यो त्यतिको त डाइरेक्ट त्यस्तो नराख्ने पाउने धाराको पानीको सुविधा चाहिन्छ टोयलेटको त्यो चाहिन्छ अब हामी गरे खाने मान्छेलाई अब त्यस्तो सुविधाहरू कहाँबाट केही पनि पाइँदैन हजुर सर अब यो तिम्रो सात दिनभित्र हटेन भने यो चाल्चा लाग्छ ल जा है यो पाइँदैन यहाँ क्षेत्र महानगर क्षेत्रभित्र यो काम गर्न पाइँदैन बुझ्यो होइन ल होइन अब रुमै जस्तै अब एकैचोटि आएर अब हजुर केही पनि छैन क्या तिम्रो संरचनै छैन क्या मेन कुरो संरचना व्यवसाय गर्ने त संरचना कोठा हुनु पऱ्यो नि त कोठा त छ नि यहाँ त कोठाहरू त छँदैछ खुल्लम खुल्ला छ भने खुल्लम खुल्लाको हामी व्यवस्था गरौँला हामी व्यवस्था गरेर हामी व्यापार बिजनेस त्यो गरौँला सर त्यो त्यस्तो भन्ने पाइन्छ नि सर लागि पहिला त्यो गर्न जाऊ अहिले यो बन्द गर के पहिले दर्ता गर्नु पऱ्यो दिन्छै दिएन ओडाले तिमीलाई स्वीकृति पनि दिँदैन कि अब यो क्षेत्रमा राख्नै पाइँदैन कि त्यो बुझ्नु के दर्ता गर्न जानु पऱ्यो अब बाहिर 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 खोज्नु अहिले पाउँदैन तिमी गयो भने पनि पाउँदैन कि तिमीले वडा जाँदाखेरि पनि तिम्रो दर्ता हुँदैन क्या अब तिमीलाई किन दुःख दिनु बुझ्न जानु अब यो त रुमै छैन क्या मेन हेरेर पर्खालको बाहिर बाहिर जाली हालेर गरिरहेको छ क्या यस्तो
अव्यवहारिक भयो नि त अलि रुम काम गर्नलाई चाहिँ पर्नु पर्यो रुम त्यस्तो जाली जाली हालेछ तर यो व्यवस्थित तरिकाले त्यो त्यो त गर्ने पाइन्छ नि सर त व्यवस्थित गर्नलाई तिमीले मैले भने जस्तै अहिलेमै चाहिन्छ त्यो नभए पाएन हैन अब भनिराख्नु भएछ मापदण्डको त्यसमा छैन भनेर हजुरहरु हैन अब मापदण्डको अब ठाउँ त छ अब मापदण्ड हजुरहरुलाई कतिको चाहिन्छ मापदण्ड भने फर्स्ट एडको सामान चाहिन्छ प्राथमिक उपचारको सामान चाहिन्छ यहाँ टोयलेट चाहिन्छ यहाँ बाहिर हिँड्नेलाई पनि टोयलेट दिन भन्न पाइदैन तिमीले यहाँ बस्ने मान्छेहरूलाई चाहिँ नि पाँच सातवटा मोटरसाइकल अट्ने भएपछि त्यो मान्छे त बस्नु पऱ्यो नि त्यो चाहियो फिल्ड छ त पाँच सातवटा त बाइक त तिनीहरूको लागि खानेपानीको व्यवस्था हुनु पऱ्यो त्यही हो क्या त्यो पुरा गर्न सक्यो भने तै पनि के हो भन्न सकिन्न होइन सर अब खानेपानीको व्यवस्था त अब त्यो त छ अब यो त खानेपानीको व्यवस्था त हामीहरू त डाइरेक्ट अब कहाँबाट खानेपानीको व्यवस्था मैले गर्न सक्छु नभए पाइएन क्या नपाइने कुरो तिमीले भनेर के हो संरचना हुनु पर्यो डहरामा पनि भयो पनि नक्सा पास भएको हुनु पर्यो त्यतिकै पाइएन के त्यही मैले अहिले भन्दैछु त बनाएकै छैन घर पक्का हुनु पर्यो पहिला घरै पक्का छैन के तिम्रो यो बसेको घरै पक्का छैन के त्यो घरको नक्सा पास भएको चाहियो पहिला अनि तिमीले व्यवसाय गरेपछि व्यवसाय दर्ता चाहियो अनि मात्रै अरू कुरा खोज क्या तिमीले त्यही नै छैन तिम्रो त्यो नभइकन अरू कुरा खोजेर पाउँदै पाएन क्या अब होइन अब यिनीहरू पनि सर अब मैले पुरा गरेर अब त्यो गरेपछि अब फेरि पनि हजुरहरू आएर त्यस्तो गरेपछि होइन अब त्यस्तो हजुरहरू भन्नु पर्यो नि त होइन अब त्यो कुराहरू गरेर तिमी धेरै नगर तिन वर्ष भइसक्यो व्यापार गरे अहिलेसम्म बढी कुरा गरेर बसिरहेछ तिन वर्षसम्म व्यापारिक रूपमा पसल गर्ने अब तिन होइन अब त्यस्तो त पहिला त यस्तो नियमहरू थिएन नि त गजबको रहेछ त बस्ने भाइको बाबु अनि तिम्रो त यो रुमै छैन त खै यसको लागि त रुम चाहिँदैन छ नि भित्र कता भित्र बस्नको लागि रुम छ यी बनाउनको लागि पसलको लागि रुम खोइ त यो त यी जाली हालेको छ त यी भर्खरै त्यो छेक्या मात्रै छ त यो त तिम्रो त टेम्पोररी यहाँ बनाउनको लागि मात्रै छ त पाइएन नि त्यसरी तिम्रो यो गर्नलाई यता बाहिर डिस्टर्ब नहुने गरी यहाँबाट पाँच फिट छोड्नु पर्यो सडकमा यहाँ पाँचवटा मोटरसाइकल अट्नु पर्यो पाँचवटा मोटरसाइकल मात्रै राख्नलाई अट्छ कि मोटरसाइकल राखेर काम गर्नलाई अट्छ होइन काम गर्नलाई तिनवटा जम्मा हो पाँचवटा हुनुपर्छ त्यसको सबभन्दा घटीमा पाँचवटा तिम्रो यहाँ दुईवटा राख्दाखेरि पनि लगभग तिनवटालाई भ्याउनु रहेछ यहाँ अनि धुने कहाँ हो अनि त्यसको पानी कहाँ जान्छ जान्छ व्यवसाय दर्ता के छ व्यवसाय दर्ता कहिले गर्ने कति वर्ष भयो यसो खोल्या चार वर्ष भयो होइन नि कति अब साढे दुई वर्ष जति भयो होइन पुग्ने जति लाग्यो होला होइन आठ नौ महिना जति पुग्ने लागेछ अनि तपाईँको यो ऊ नै छैन कि मेन कुरो यो कोठा नै छैन यसको दर्ता हुनुपर्छ पहिला कहाँ गएको छ पहिला यो टरको दर्ता नक्सा पास हुनु पर्यो अनि व्यवसाय दर्ता हुनु पर्यो अनि यहाँभित्रको मापदण्डमा चल्नु पर्यो त्यो कहिलेसम्म गर्ने राम्रै यहाँ बुझ्दैन नि खोइ को राम्रै भनेको साउजी वानै हो साउ कहिले भेट्नु कहाँबाट आउनुपर्ने हो तिम्रो यो कारखानाको साउ इन्डिया कि जग्गावाला साउ होइन यो जग्गावालाले बिल्डिङ बनाइदिनु पर्यो नि तिमीलाई व्यवसाय गर्नलाई यस्तो मात्र राख्नै पाइँदैन त्यो नभए बन्द गरिहाल्नु पर्छ क्या त्यसको लागि प्रोसेसमा कहिले जान्छ कहिले आउने हो तिमीले क्लास लिएर पठाएको थियो त्यो अनुसार भएन अहिले यहाँ भर्खर भित्रबाट धोएको पानी बाहिर पाइपबाट मैले देखिरहेको छु त्यो भएन एउटा कुरो अनि अनि यो व्यवसाय दर्ता छ कि छैन ल यता होइन होइन त्यो कुरा यता सुन अब यसरी भएन यो अहिले एउटा मापदण्ड छ तपाईँको यातायात व्यवस्थापन विभागको
त्यो मापदण्ड अनुसार तपाईको यहाँ बाहिर शौचालय हुनु पर्यो पाँचवटा मोटरसाइकल खुल्लम खुल्ला रूपमा राखेर त्यहाँ सर ढङ्गले काम गर्न मिल्ने खालको ठाउँ हुनु पर्यो त्यसरी तपाईले गर्नुभयो भने पाउनुभयो नत्र पाउनु भएन है त यो 7 दिन भित्रमा तपाईले सुधारि सक्नुहोस्